तपाईहरुलाई आज चाहिँ यो 6 वटा चाहिँ नेम रिएक्सनको बारेमा पढाउँछु जसमा तपाईहरुले मैले के एक्सप्लेन गर्छु भनेपछि यो रिएक्सनमा कुन रिएजेन्ट युज हुन्छ कुन सबस्ट्रेट युज हुन्छ हैन र यसको चाहिँ रिएजेन्टहरु सबस्ट्रेट्सहरु कसरी याद गर्ने र यसको प्रोडक्टहरु चाहिँ कसरी याद गर्ने यसले के प्रोडक्ट बनाउँछ त्यो मैले तपाईलाई एकदम मजाले सिकाउँछु। यसमा विलियमसन सिन्थेसिस छ, रजनमन्ड्स रिएक्सन छ, राइमर-टाइमन रिएक्सन छ, कार्बोनिल एमाइन टेस्ट छ, एल्डर कन्डेन्सेसन छ र क्यानिजारो रिएक्सन छ। सो बेसिकली यसमा चाहिँ तपाईलाई एकदम राम्रो मैले ट्रिक दिन्छु हैन। तपाईलाई एकदमै यो कथा जस्तै मैले तपाईलाई पढाउँछु, एउटा स्टोरी जस्तै तपाईहरु बुझ्दै जानुहुन्छ। एन्ड आई होप कि तपाईले लाइफ टाइममा यो रिएक्सनहरु चाहिँ अब चाहिँ कहिल्यै बिर्सिनुहुन्न। यो रिएक्सनमा मैले तपाईलाई मेकानिजमहरु चाहिँ दिइराको छैन, तर मैले तपाईलाई के दिन्छु रिएजेन्ट सबस्ट्रेटहरु याद कसरी गर्ने त्यति गर्नुभयो भने जस तपाईलाई एकदमै युजफुल छ। यो रिएक्सनहरु कस्तो छ भने एक्जाममा लगभग हरेक साल यो रिएक्सनहरु सोधिरहेको हुन्छ है र यसलाई एकदमै इम्पोर्टेन्ट तरिकाले लिनु होला किनभने यो रिएक्सनहरु खाली +2 को लागि मात्रै नै तपाईले ब्याचलर जानुभयो इन्ट्रान्सहरुतिर जानुभयो भने एकदमै युजफुल हुन्छ यो रिएक्सनहरु है। सो गाइस अब हामीले फर्स्ट रिएक्सन पढ्ने कुन त विलियमसन सिन्थेसिस है। ल गाइस सो फर्स्ट चाहिँ रिएक्सन के छ विलियमसन सिन्थेसिस रिएक्सन। सो विलियमसन सिन्थेसिस रिएक्सनमा के छ भने कि विलियमसन सिन्थेसिस रिएक्सनमा हामीले बनाउने चाहिँ के हो त इथर बनाउने है। अफ कोर्स इथर बनाउने अथवा इथर्स किन लेखे होला त मैले विलियमसन सिन्थेसिस रिएक्सन एउटा एकदमै इम्पोर्टेन्ट रिएक्सन हो। किन इम्पोर्टेन्ट भयो भने इथर बनाउनलाई देयर आर सो लट अफ वेज टु प्रिपेयर इथर। तर चाहिँ विलियमसन सिन्थेसिसको एउटा फाइदा के हो त कि विलियमसन सिन्थेसिस मेथडबाट हामीले सिमेट्रिकल अथवा अनसिमेट्रिकल as well as symmetrical बोथ टाइपको चाहिँ इथर बनाउन सक्छ है बाइ युजिङ विलियमसन सिन्थेसिस। त्यही भएर विलियमसन सिन्थेसिस इज द वान अफ द मोस्ट इम्पोर्टेन्ट रिएक्सन। क्लासमा तिमीले ओल्डेज गोल्ड पटाएर हेर्यौ भने ओल्डेज गोल्ड पटाउँदाखेरि तिमीले के थाहा पाउँछौ भने अलमोस्ट हरेक चाहिँ एउटा वर्ष यो अल्टरनेटिभ गरेर अथवा लगभग धेरै साल त के भएको छ भने हरेक वर्ष यो रिएक्सन दिइराकै हुन्छ। यो इथरको वान अफ द मोस्ट इम्पोर्टेन्ट चाहिँ टपिक हो। अब सुन ध्यान दिएर कि यसमा चाहिँ हामीले गर्ने के हो त विलियमसन सिन्थेसिस कसरी इथर बनाउँछ त भनेर है। ल गाइस अब सुन्न ध्यान दिएर कस्तो भने त विलियमसन सिन्थेसिसमा बन्ने चाहिँ के हो त इथर त्यो तिमीहरूलाई पहिलो कुरा जान्नु पर्यो है। अब इथर बनाउनलाई हामीले त के लिने हो सबसे सुरुमा कुनै पनि मेटलको एल्क अक्साइड कुनै पनि मेटल भन्दा पनि सोडियम मेटलको एल्क अक्साइडलाई लिँदाखेरि हामीले के गर्नुपर्ने छ त्यसलाई अल्काइल हैलाइडसँग रिएक्सन गरायो भने के हुन्छ त यो चाहिँ सोडियम यो हेलोजनसँग रिएक्सन गरेर के बनाउँछ NaX र अब चाहिँ यो बचेको पार्ट ROR चाहिँ यहाँ आउने भयो र यही नै के हो त हाम्रो इथर हो। र यो चाहिँ के हाम्रो सोडियम अक्साइड है। यो चाहिँ के हो त हाम्रो अल्काइल हलाइड यसलाई आइपिसिएन के पनि भन्छ त हेलो एल्केन पनि भन्छ है। ल अब चाहिँ कस्तो छ भनेपछि अब यो त तिम्रो एउटा सिमेट्रिकल इथरको इक्जाम्पल हो। मानव मैले यो R को ठाउँमा R' गरिदियो भने यहाँ के आउने भयो त R' आउने भयो हैन। सो यो R' आउँदाखेरि हामीले के एउटा कुरा बुझ्नु पर्यो कि सिमेट्रिकल एज वेल एज अनसिमेट्रिकल चाहिँ इथर बनाउन सकिन्छ है बाइ युजिङ के विलियमसन सिन्थेसिस। अब यसलाई याद चाहिँ कसरी गर्ने त भनेर है तिमीले बुकमा गरेको रिएक्सन हेर्यौ भने चाहिँ तिमीले यसरी हेर्न सक्छौ कि सोडियम अक्साइडलाई अल्काइल हैलाइडसँग ट्रिट गर्यो भने के बनाउँछ इथर बनाउँछ। अब यो रिएक्सन मैले याद गर्नलाई कसरी तिमीलाई भन्छु भने ल सुन है। यसको लागि चाहिँ के छ त एउटा स्टोरी छ त्यो स्टोरी सुन्न ध्यान दिएर अनि तिमीहरूले यो रिएक्सन आफै गर्न सक्छौ लाइफ टाइममा कहिले पनि बिर्सिन्न होला। जस्तै विलियमसन भन्ने चाहिँ मानव एउटा चाहिँ के एउटा मान्छे छ है एउटा केटा हो XYZ जसको नाम चाहिँ के हो त विलियमसन हो। अनि उसको चाहिँ के रहेछ भनेपछि एउटा गर्लफ्रेन्ड रहेछ है। त्यो गर्लफ्रेन्डसँग चाहिँ यसको के भएछ भने ब्रेकअप भयो है। अब कुनै पनि केटाको आफ्नो गर्लफ्रेन्डसँग ब्रेकअप भयो भने त्यो केटीलाई हामीले के भन्छन् त म्याथ टिचरहरूले के भन्छन् त एक्स भन्छन् है। के भन्छन् रे एक्स भने विलियमसनको चाहिँ एक्स गर्लफ्रेन्ड छ है। र त्यो विलियमसनको जुन एक्स भन्ने गर्लफ्रेन्ड छ नि त्यसले के गरेछ भन्दाखेरि एउटा नयाँ बोयफ्रेन्ड बनाएको छ जसको नाम चाहिँ के हो त
अब आरबाट नाम जुन पनि आउँछ राहुल है, ल राहुल नाम त सुनाइ होगा हैन। भने विलियमसनको एक्स गर्लफ्रेन्ड आर भन्ने चाहिँ केटालाई बोयफ्रेन्ड बनाछ। अब विलियमसनले चाहिँ यसलाई धेरै माया गर्ने रहेछ क्या, यो एक्स गर्लफ्रेन्ड भए पनि चाहिँ एकदम धेरै माया गर्यो भने त अब यो एक्स गर्लफ्रेन्डले चाहिँ आर भन्ने केटासँग चाहिँ बोयफ्रेन्ड बनायो, आर भन्ने केटालाई बोयफ्रेन्ड बनायो भने त विलियमसनले के गर्छ होला है। अब एउटा चाहिँ कस्तो हुन्छ भने चाहिँ अब विलियमसनलाई एकदमै नराम्रो लाग्न सक्छ। नराम्रो लागेपछि मान्छेले त्यो नराम्रो कुरालाई चाहिँ ह्यान्डल गर्न सक्दैन र के गर्न थाल्छ त विलियमसन रुन थाल्छ क्या। के गर्न थाल्छ त रुन थाल्छ। ल भनेपछि त भइहाल्यो नि हाम्रो त विलियमसनको एक्स गर्लफ्रेन्ड आरसँग आयो, जुन के भयो त हाम्रो हेलोएल्केन भयो र विलियमसन के गर्न थाल्यो त रुन थाल्यो, जुन के हो त सोडियम एल्कोक्साइड है। भने अब हाम्रो रिएक्सन हेर्दा कति मजाले याद भयो भने रुन थाल्यो को एक्स गर्लफ्रेन्ड आरसँग आउँदाखेरि विलियमसन रुन थाल्यो भने यहाँ के गर्ने त Na लाई x सँग निकाल्दिने NaX र चाहिँ के गरिदिने यो R हो, R लाई तिमीले मजाले लाएर यहाँ लेखिदिने भनेको हाम्रो त के बन्ने भयो त इथर भन्ने भयो। भने यसरी तिमीहरूले यो रिएक्सनलाई याद गर्यो भने तिमीले लाइफ टाइममा कहिले पनि बिर्सिनेवाला छैनौ। र गाइस तिमीहरूले जुन थाहा भएको कुरा छ आफ्नो साथीहरूलाई पनि एकदमै सेयर गर, चाँडैभन्दा चाँडै यो सबलाई पठाइदेऊ हैन, कि चाहिँ सबैले थाहा होस् न कि विलियमसन सिन्थेसिसमा कति इजी टेक्निक छ याद गर्ने है। ल अब हामी अर्को भिडियोतिर जान्छौँ नेक्स्ट रिएक्सनमा। अब चाहिँ डियर स्टुडेन्ट अब चाहिँ हाम्रो नेक्स्ट रिएक्सन के छ रोजनमन्स रिएक्सन हैन। खासमा यो रिएक्सन चाहिँ एउटा रिडक्सन रिएक्सन हो हैन। किन रिडक्सन रिएक्सन हो भन्ने कुरा म तिमीलाई एकछिनमा भन्छु। यो रिएक्सनमा चाहिँ के हुन्छ भनेपछि हामीले के बनाउने हो त एल्डिहाइड बनाउने है। के बनाउने हो त एल्डिहाइड। यो तिमीहरूले सबैले जान्नुपर्ने हुन्छ कि एल्डिहाइड बनाउने हो। ल अब सुन त यो रिएक्सनमा खास कुरा के हुन्छ कि एसिड क्लोराइडलाई हामीले हाइड्रोजिनेसन गरायो इन प्रेजेन्स अफ के त PDBaSO4 भने के बनाउँछ त एल्डिहाइड बनाउँछ भने जान्नु पर्यो तिमीले के RCOCl लाई तिमीले हाइड्रोजिनेसन गरायो इन प्रेजेन्स अफ PDBaSO4 भने के बनाउँछ यहाँको एउटा Cl यहाँको H लाई लिएर गएर के बनाउँछ त HCl र यहाँ के बस्ने भयो RCO। अब यहाँको एउटा H त बाँकी हुने भयो, त्यहाँ गएर जोड्यो भने के बनाउँछ RCHO। ल यहाँ हाम्रो के बनायो त एल्डिहाइड बनायो बाइ युजिङ के एसिड क्लोराइड। भने रोजनमन्ड रिडक्सन रिएक्सनमा के भइरहेको छ भनेपछि एउटा कुरा ध्यान दिनुहोस्। अब यसलाई किन रिडक्सन भन्यो त यहाँबाट चाहिँ हाइड्रोजन के अरे क्लोरिन चाहिँ निस्किरहेको छ, हाइड्रोजन गएर जोडिरहेको छ। कुनै पनि रिएक्सनमा हाइड्रोजन गएर जोडिरहेको छ त कुनै पनि सब्सटेन्समा गएर हाइड्रोजन एड भइरहेको छ भने त्यसलाई हामीले के भनिन्छ त रिडक्सन भनेर बुझिन्छ। अक्सिजन बाहिर गइरहेको छ भने पनि त्यसलाई हामीले के भनिन्छ त रिडक्सन भनिन्छ है। त्यही भएर अब यो रिएक्सनलाई हामीले याद गर्ने चाहिँ कसरी त तिमीहरूले चाहिँ क्लासमा अब त्यो ओल्डेज बोर्डमा गएर एकदम मजाले ध्यान दिएर हेऱ्यो भने यो रिएक्सन चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट रिएक्सन भित्र पर्छ। यहाँ चाहिँ अब हामीले यसलाई याद चाहिँ कसरी गर्ने त है। ल अब यो रिएक्सन याद गर्नको लागि चाहिँ मैले तिमीलाई एउटा अझ ट्रिक बताउँछु। त्यो ट्रिक के रहेछ भनेपछि अब यस्तो हुन्छ कि एउटा चाहिँ केटा छ हैन, उसको चाहिँ गर्लफ्रेन्ड छ। त्यो गर्लफ्रेन्डको नाम चाहिँ के छ त रोज रहेछ है। ल रिएक्सनमै उसको नाम रहेछ, ल हेर त उसको नाम के छ रोज रहेछ। अब बोयफ्रेन्ड बिचारा अलिकति जेस गरिबै रहेछ, त्यसमा त्यति धेरै चाहिँ पैसा छैन। अनि उसले गएर आएर चाहिँ मसँग चाहिँ सोधेछ क्या कि दाइ चाहिँ अब यसलाई मैले डेटिङ लानुपर्ने, पैसा चाहिँ मसँग धेरै छैन, पैसा मेरो चाँडै भइन्छ, मैले यसलाई कसरी डेट लिएर जाम त भनेर है। भने अब उसलाई मैले के आइडिया दिएँ भने कि रोजलाई तिमीले भोलि नै लिएर जाऊ, किनभने धेरै दिन लाग्यो भने त तिम्रो भरभरको पैसा पनि सक्छ होला। कसरी लाने त अब तिमीले क्याब गऱ्यो ट्याक्सी गऱ्यो भने धेरै पैसा लाग्ने भयो कि तिमी बसमा जाऊ अथवा चाहिँ मजाले रोमान्टिक वक गर्दै चाहिँ तिमीहरूले पैदल जाऊ भने मैले त्यसलाई के भने अब जस्तो इन्डियन साथी थियो अब हिन्दीमै भन्नुपर्ने हैन। भने मैले के भने रोज को कल ही पैदल या बस में लेके जाओ। के भने त रोज को कल ही पैदल या बस में लेके जाओ भने यहाँ हेर त अब त्यो हाम्रो चाहिँ रिएक्सन हुने भयो के। मैले के लेखेँ आर फर के त रोज को कल। अब ही भन्दाखेरि हाइड्रोजनलाई बुझ्ने
पिडी पैदल बीएस बसमा लिएर जाऊ भने रोज को कल ही पैदल या रोज को कल ही पैदल या बस में या भनेको चाहिँ के त और या बस में ले जाओ भने यस्तो गर्यो भने तिम्रो चाहिँ के हुन्छ यो रिएक्सन तिमीले मजालाई याद हुन्छ तिमीले जिन्दगीमा यो रिएक्सन कहिले पनि बिर्सिने वाला छैन। अब चाहिँ हाम्रो चाहिँ नेक्स्ट चाहिँ टपिक के छ त राइमर एन्ड टाइमर रिएक्सन। राइमर टाइमर रिएक्सन भने राइमर भन्ने एउटा साइन्टिस्ट हो, टाइमर भन्ने एउटा साइन्टिस्ट हो। अब यो दुईटै साइन्टिस्टहरुलाई एउटा टास्क दियो के है। टास्क चाहिँ के दियो भन्दाखेरि कि तिमीहरुले चाहिँ फिनल युज गरेर के त फिनललाई युज गरेर त्यो फिनलमा तिमीहरुले के हाल्ने त चाहे तिमीहरुले एनएओएच हाल्ने चाहे त्यसमा के हाल्ने त केओएच हाल्ने त्यो हालेपछि तिमीलाई के बनाउनु छ भने सैलिसिल एल्डिहाइड भन्ने कुरा है। है यसको नाम के हो त SALICYALDEHY। यसको अर्को नाम चाहिँ के हो त अर्थो हाइड्रोक्सी के त बेन्जल्डिहाइड। ल यो दुईटै साइन्टिस्टलाई टास्क के दियो त कि तिमीले चाहिँ फिनल युज गरेर के बनाउनु छ त सैलिसिल एल्डिहाइड अथवा चाहिँ अर्थो हाइड्रोक्सी बेन्जल्डिहाइड बनाउनु छ भने यो टास्क चाहिँ यो दुईटै साइन्टिस्ट छुट्टै छुट्टै साइन्टिस्ट है यो दुईटैलाई दियो। दिएपछि चाहिँ के भयो भन्दाखेरि अब यो राइमरले के सोच्यो भने कि यार कि मैले बनाउँछु यसलाई मैले बनाउन दिँदैन किनभने यसले बनायो भने चाहिँ यो पनि फेमस हुन्छ। त्यही कुरा चाहिँ फेरि यसले नि सोचेछ है कि मैले चाहिँ बनाउनु पर्ने यो चिज मैले नि बनाउँछु यसले बनायो भने त फेरि यो फेमस हुन्छ भने चाहिँ झ्याउने भयो भने अब यसले के गरेछ त कि यसलाई चाहिँ बिहोस गर्न खोजेछ है कि मैले मात्रै बनाउँछु यसलाई मैले बिहोस गरिदिएँ भनेपछि त प्रोडक्ट चाहिँ मैले मात्रै बनाउन सक्छु नि। त्यही बिहोस गर्नको लागि यसले के लिएर आयो त CHCl3 जसको नाम के हो त क्लोरोफर्म हो है। भने यसको रिएक्सनलाई तिमीले मजाले यसरी याद गर्ने कि when phenol is treated with के त क्लोरोफर्म in presence of NaOH or KOH। अब यो एक्वस हुन्छ है तिमीले यो कुरा याद राख्ने तिमीहरुले यसपछिको रिएक्सन मैले एउटा पढाउँछु कार्बोनिल टेस्ट त्यसमा तिमीहरुले याद गर्नुपर्ने हुन्छ कि यहाँ OH ग्रुप छ भने यहाँ चाहिँ एक्वस राख्ने यहाँ OH ग्रुपको अब सट्टा अर्को छ कार्बोनिल टेस्टमा त्यसमा चाहिँ अब त्यही भएर हामीले के राख्ने त अल्कोहल राख्ने। यो कुरालाई दुईलाई बिर्स्यौं। अब नेक्स्ट जब रिएक्सन पढाउँछु तिमीले मजाले आफैले बुझ्छौ भने राइमर टाइमर रिएक्सन भनेको के हो त फिनललाई क्लोरोफर्मसँग ट्रिट गराएर इन प्रेजेन्स अफ NaOH और KOH तिमीले रिएक्सन गरायो भने के बनाउँछ त सैलिसिल एल्डिहाइड अथवा अर्थो हाइड्रोक्सी के बेन्जल्डिहाइड। यो नै यो रिएक्सनको ट्रिक हो। अब बाँकी चाहिँ बाइ प्रोडक्टहरु के बनाउँछ होला त के बनाउँछ त 3NaCl प्लस के त 3H2O बनाउँछ होला है। भनेपछि यो तिमीहरुले अथवा अब तिमीले KOH युज गरेछौ भनेपछि यहाँको NaCl को ठाउँमा के युज हुन्छ त 3KCl है। तिमीले जे युज गरेछौ यहाँ रिएजेन्टमा प्रोडक्टमा त्यही बनाउने हो। सो बाइ दिस वे वी क्यान रिमेम्बर राइमर एन्ड टाइमर रिएक्सन कि राइमर टाइमर भन्ने दुईटा साइन्टिस्ट छन् भनेपछि त के गर्नु छ तिमीले फेनललाई के बनाउनु छ त सैलिसिल एल्डिहाइड अनि दुईजना छन् त्यही भएर यसको बीचमा के लाउनु पर्ने भयो त तिमीले क्लोरोफर्म लिएर आउनु पर्यो है। सो गाइस अब नेक्स्ट रिएक्सन तिर जाम। अब चाहिँ हाम्रो फोर्थ रिएक्सन छ के छ त कार्बिल एमाइन टेस्ट है। कार्बिल एमाइन टेस्ट किन गरिन्छ त कार्बिल एमाइन टेस्टको खास काम चाहिँ के हो त फर द डिटेक्सन अफ के त 1 डिग्री के अमाइन 1 डिग्री अमाइनको यो खास कुरा टेस्ट हो। यो टेस्टमा के गरिन्छ त कि तिमीहरुले जसरी फेनल लिएको थियो नि अब फेनलको ठाउँमा राइमर टाइमर रिएक्सनमा फेनल लिएको थियो नि माथितिर यस्तो हुँदाखेरि चाहिँ माथितिर जहाँ तिमीले OH राखेको थियो नि हो त्यही ठ्याक्क OH लाई हटाएर तिमीले यहाँ के लिनु पर्यो त NH2 जसको नाम के हो त एनिलिन हो। बुझ्यौ एनिलिन हो र रिएजेन्ट सबै सेम हो। जुन चाहिँ राइमर टाइमरको रिएक्सनको रिएजेन्ट हो त्यसको रिएजेन्ट पनि सेम हो। भने हाम्रो रिएक्सन के छ त क्लोरोफर्म थियो CH के त Cl3 प्लस के त KOH और के NaOH। अब यहाँ हेर त यहाँ NH2 ग्रुप आइदियो भनेपछि त अब हामीले यहाँ के लिने होला अल्कोहलिक KOH। यसमा चाहिँ हाम्रो के गरिन्छ भनेपछि कि यो एनिलिनले क्लोरोफर्म र KOH सँग रिएक्सन गर्यो भने कस्तो प्रोडक्ट बनाउँछ त आइसोसाइनाइड प्रोडक्ट बनाउँछ
एनसी भन्ने प्रोडक्ट बनाउँछ र यो एनसी भन्ने प्रोडक्टको के अरे स्मेल कस्तो हुन्छ त अफेन्सिभ हुन्छ है। बडी अफेन्सिभ स्मेल आयो भने जस्तै अब खास गरेर कसरी डिटेक्ट गर्छ कि तिमीले ल्याबमा चाहिँ एनिलिन बनायो, त्यो एनिलिन हो कि होइन के त कन्फर्म गर्नको लागि त्यसमा तिमीले के हाल्छौ त क्लोरोफर्म हाल्छौ र एल्कोहोलिक केयर्स हाल्छौ। यो दुईटा चाहिँ तिमीले हाल्यो भने अब त्यहाँबाट एउटा अफेन्सिभ स्मेल आउन थाल्यो भन्नुको मतलब के भयो त तिमीले बनाएको चाहिँ तिम्रो ल्याबमा भएको कम्पाउन्ड चाहिँ एनिलिन नै हो भनेर तिमीले थाहा पाउँछौ जब त्यहाँबाट कस्तो स्मेल आउँछ अफेन्सिभ। र यसको बाइ प्रोडक्टहरू पनि के हो त 3KCl प्लस के त 3H2 हो भने यही नै के हो त हाम्रो कार्बिल एमाइन टेस्ट। कार्बिल एमाइन टेस्ट को जुन रिएक्सन छ जस्ट त्यो 1 डिग्री एमाइनको लागि हो। 1 डिग्री एमाइनको लागि अब यहाँ तिमीले यसको ठाउँमा चाहिँ RNH2 गरेर पनि गर्न सक्छौ। अब यो RNH2 भने कस्तो त 1 डिग्री के हो त अमाइन हो। सेम तिमीले CHCl3 युज गर्छौ प्लस KOH के दिन्छ RNC त्यस्तो दियो भने अब हामीले खास गरेर राइमर टाइमर रिएक्सनलाई बेस बनाएर हामीले कार्बिल एमाइन टेस्ट पनि बुझ्न सक्छौँ। इट्स बिकज कि सब दुवैको के छ त जुन रिएजेन्ट छ सेम छ। राइमर टाइमर रिएक्सनमा हामीले के युज गरेका छौँ फेनल युज गरेका थियौँ, तर कार्बिल एमाइन टेस्टमा हामीले के युज गर्छौँ त एनिलिन अथवा 1 डिग्री अमाइन युज गर्छौँ है। भने यसरी गर्यो भने तिमीले यो रिएक्सन कहिले पनि बिर्सिनु नहोला। र अब हामी अर्को रिएक्सनतिर जाऊँ। रिएक्सन चाहिँ के छ त एल्डोल कन्डेन्सेसन छ। त बेसिकली एल्डोल कन्डेन्सेसनमा हामीले के जान्नु पर्यो भने कुरा कि के प्रोडक्ट बनाउँछ त यसले है। सो बेसिकली एकदमै क्रिस्टल क्लियर छ, यो नामले नै भनिरहेछ कि मैले के प्रोडक्ट बनाउँछु भने ALDOL। ALD भनेको के भयो त तिमीहरूको एल्डिहाइड भयो, अल भनेको के हो त अल्कोहल है। सो बेसिकली एल्डोल कन्डेन्सेसनमा तिमीले बनाउने भनेको के हो त कि एल्डी यस्तो कुनै कम्पाउन्ड बनाउने हो जसमा फङ्सनल ग्रुप के त एल्डिहाइड पनि होस् र अल्कोहल पनि होस् है। अब कन्डेन्सेसन भनेको के भइरहेछ भनेपछि कि सानो सानो पार्टिकलहरू कन्डेन्स भएर बाहिर निस्किन्छ कि जस्तै कुनै कुनै रिएक्सन हामीले कम्बिनेसन एडिसन रिएक्सन टाइप गऱ्यो भने चाहिँ के हुन्छ भने H2 मोलिक्युल O2 H2 मोलिक्युलहरू बाहिर निस्किन्छ। बाँकी रिएजेन्टहरू के हुन्छ मर्ज हुन्छ कन्डेन्स हुन्छ। त्यही भएर यो रिएक्सनलाई के भनिन्छ त एल्डोल कन्डेन्सेसन। अब यसमा चाहिँ हामीले जान्नुपर्ने के हो त कि हामीले 2 मोल अफ अथवा 2 मोलिक्युल अफ के लिने हो त एल्डिहाइड लिने है। र त्यो एल्डिहाइड जुन छ नि मेक श्योर त्यसमा के हुनु पर्यो अल्फा हाइड्रोजन हुनु पर्यो। के हुनु पर्यो अल्फा हाइड्रोजन। सबैले पहिला कुरा यो जान्नु पर्यो के हो त अल्फा हाइड्रोजन भनेको। जस्तै कुनै पनि कम्पाउन्डमा एउटा मानौँ फङ्सनल ग्रुप छ, मानौँ CHO छ अथवा OH छ है भने फङ्सनल ग्रुपमा जोडेको कार्बनलाई हामीले के भनिन्छ अल्फा कार्बन भनिन्छ। त्यसपछि फेरि कार्बन जोडेछ भने त्यसलाई बीटा भनिन्छ। त्यसपछि फेरि जोडेछ भने अब कार्बन त्यसलाई अब हामीले के भनिन्छ त गामा भनिन्छ। भने अब हामीले एल्डिहाइड कस्तो लिने हो त जसमा चाहिँ के हुनु पर्यो अल्फा हाइड्रोजन हुनु पर्यो। अब अल्फा कार्बन छ, अल्फा कार्बनमा जोडेको हाइड्रोजनलाई नै के भनिन्छ त अल्फा हाइड्रोजन भने। अब जस्तै मानौँ मैले तिमीहरूलाई एउटा एल्डिहाइड लिए फर इक्जाम्पल मैले लिए HCHO यो एउटा के हो त फर्मएल्डिहाइड है फर्मएल्डिहाइड। सो अब सुन त फर्मएल्डिहाइडमा के छ त भनेपछि HCHO छ। अब यो HCHO चाहिँ फङ्सनल ग्रुप भयो। यसमा कुनै कार्बन जोडेको भए पो त्यो अल्फा कार्बन हुन्थ्यो र त्यसमा हाइड्रोजन जोडेको भए पो त्यो के हुन्थ्यो अल्फा हाइड्रोजन हुन्थ्यो भने चाहिँ यसलाई अब हामीले HCHO लाई अल्फा हाइड्रोजन यसमा छैन भनेर चाहिँ के भन्छौँ यसरी मान्छन् है कि यसमा चाहिँ अल्फा हाइड्रोजन चाहिँ छैन। इट्स बिकज त्यसमा अल्फा कार्बन नै छैन भने पक्कै पनि हामीले कुन मोलिक्युल लिने होला त यहाँ ध्यान दिएर सुन्नु त के लिने होला CH3CHO। ल अब ध्यान दिएर सुन्नु है CH3CHO मा यहाँ त कार्बन छ, यो कार्बन कस्तो त अल्फा कार्बन हो र त्यसमा जोडेको हाइड्रोजन के हो त अल्फा हाइड्रोजन। बुझ्यौ। र एल्डोल कन्डेन्सेसनमा हामीले यो कति मोल लिनु छ 2 मोल लिनु छ भने CH3CHO र त्यसको अब हामीले के रिएजेन्ट लिन्छौँ त डाइल्युट के त NaOH और KOH। यो रिएक्सनमा चाहिँ हुने चाहिँ के हो भने तिमीले सबैले ध्यान दिएर सुन कि
यहाँको जुन यो कम्पाउन्ड छ नि यसलाई मैले एक्सपान्ड गरेर लेख्छु है ल यसरी लेख्न पनि त पाए नि CH3 C डबल बन्ड OH प्लस CH3 C डबल बन्ड OH यही कम्पाउन्डलाई मैले के गरिदिएँ त एक्सपान्ड गरेर लेखिदिएँ र यहाँ रिएजेन्ट के लेखिदिएँ डाइल्युट के त NaOH और के त KOH अब यसमा के हुन्छ भने यहाँको जुन एउटा हाइड्रोजन छ यो अक्सिजनमा गएर के हुन्छ अट्याक गर्छ र यो बन्ड के हुन्छ त ब्रेक हुन्छ है भने अब हामीसँग के बच्यो त CH3C र यो O मा के आइसक्यो एउटा H आइसक्यो भने के भयो त CH3COH कार्बनको आफ्नो H छँदै छ यहाँ के बस्ने भयो त CH2 किनभने यहाँ CH3 थियो एउटा हाइड्रोजन यहाँ गयो भने यहाँ के बस्ने भयो CH2 र यो के बच्ने भयो CHO ग्रुप है भने अब यसको हामीले ठ्याक्क प्रोडक्ट लेख्यौं त मानव यसलाई मैले 90 डिग्रीले यहाँ बेन्ड गरेर यसरी तलतिर यतातिर लेख्छु है भने के भयो त हाम्रो एउटा त CH3 C माथि चाहिँ के OH र यो H चाहिँ मैले यहाँ तल लेख्दिए H र यहाँ भएको CH2 छ अहिले CH3 थियो यहाँ गएपछि यहाँ के बच्यो CH2 त्यसले गएर मैले यो C मा जोड दिए भने के आउनु भयो CH2 CHO यसलाई मैले के लेख्दिए त CHO ल गाइस अब हेरौँ त यो प्रोडक्टमा के छ त OH ग्रुप पनि छ र के छ त CHO ग्रुप पनि छ दैट मिन्स के त अल्कोहल ग्रुप पनि छ एल्डिहाइड ग्रुप पनि छ भने यो प्रोडक्टलाई हामीले कस्तो प्रोडक्ट भनिन्छ एल्डोल प्रोडक्ट भनिन्छ है यसको नाम चाहिँ के लेख्थे त जस्तै अब यो फंक्सनल ग्रुपमा जोडेको कार्बनलाई हामीले अल्फा कार्बन भन्छौं त्यसपछिले के भन्ने हो बीटा बीटा कार्बनमा के छ OH ग्रुप छ भने के लेख्ने यसको नाम बीटा हाइड्रोक्सी के त एच मेथ प्रोप ब्युटेनॉल बीटा हाइड्रोक्सी के त ब्युटेनॉल पनि भन्न पाए भने एल्डोल कन्डेन्सेसनको एक्सप्लेनेसन चाहिँ यो है अब यो एउटा रिएक्सन चाहिँ सजिलो छ यो रिएक्सनमा ट्रिक चाहिँ के हो भनेपछि त एल्डोल कन्डेन्सेसनको एल्ड र अल नै यसको चाहिँ ट्रिक हो किनभने प्रोडक्टमा तिमीलाई के बनाउनु छ एल्डिहाइड बनाउनु छ र के बनाउनु छ अल्कोहलको फंक्सन ग्रुप र अल्कोहल जहिले पनि कस्तो हुन्छ त बीटा पोजिसनमा हुन्छ त्यही भएर यसलाई के भन्छ बीटा हाइड्रोक्सी के त ब्युटेनॉल है क्यानिजारोज रिएक्सन हो है सो बेसिकली क्यानिजारो रिएक्सनमा चाहिँ हामीले फेरि त्यही एल्डोल कन्डेन्सेसन जस्तै नै हो तर यसमा चाहिँ अल्फा हाइड्रोजन चाहिँ के हुनु पर्यो त एब्सेन्स हुनु पर्यो है ल सुन है यहाँनिर अल्फा हाइड्रोजन नभएको कम्पाउन्ड मैले तिमीलाई पहिले भनिसके कुन हो त फर्माल्डिहाइड है HCHO कति मोल लिने हो त 2 मोल लिने हो यहाँ 2 लेख्दा नि भयो चाहे यहाँ चाहिँ तिमीले फेरि HCHO गर्दा नि भयो र यसमा पनि रिएजेन्ट चाहिँ के हो त डाइल्युट अब NaOH के हो तर यहाँ डाइल्युटको साटोमा के हो त कङ्क चाहिँ NaOH हो और KOH हो अब यो रिएक्सनमा के हुन्छ त के प्रोडक्ट बनाउने त भन्ने कुरा अब म तिमीलाई एउटा स्टोरी सुनाउँछु मजाले तिमीले बुझ्छौ है जस्तै क्यानिजारो भन्ने एउटा साइन्टिस्ट है त्यो साइन्टिस्टको काम चाहिँ के उसलाई के टास्क दियो भने कि फर्माल्डिहाइडले लिएर तिमीले एउटा के बनाऊ त एसिड बनाऊ है त्यसलाई टास्क के दियो त टेक फर्माल्डिहाइड एन्ड प्रिपेयर के त एसिड ल ध्यान दिएर सुनाइ सबैले भने एसिड बनाउन भन्यो तर यो साइन्टिस्टको एउटा समस्या चाहिँ के हो भने चाहिँ यो चाहिँ एकदम जडिया रहेछ क्या एकदमै धेरै रक्सी खाने मान्छे परेछ क्या भने अब ल्याबमा गएर यो रक्सी खाने मान्छे पर्यो भने त के गर्ने होला यसलाई एसिड बनाउन दियो भने यसले पक्कै पनि के बनाउँछ होला अल्कोहल बनाउँछ है भने यसलाई दिएको टास्क चाहिँ के थियो बनाउनु थियो एसिड भने यसले के बनाइदियो त अल्कोहल बनाइदियो CH3OH बनाइदियो र एसिड बनाउन नसकेर अब झ्याप भइसक्यो नि त मान्छे झ्याप भइसकेपछि एसिड बनाउनको साटो चाहिँ के बनायो त एसिडको के बनायो त सल्ट बनाइदियो है भने क्यानिजारो रिएक्सनमा बुझ्नुपर्ने के कुरा हो त कि 2 मोलिक्युल्स अफ के लिने हो हामीले एल्डिहाइड्स लिने हो जसमा के हुनु पर्यो अल्फा हाइड्रोजन के हुनु पर्यो एब्सेन्स हुनु पर्यो र यसले के बनाउँछ त अल्कोहल र के बनाउँछ salt of acid है कुन अल्कोहल हो यो मिथेनॉल है र यो चाहिँ के हो त यसको नाम सोडियम फर्मेट
ल सो भने केनिजारा रिएक्सन सबैले याद भयो नि कि केनिजाराले के गर्छ त एल्डिहाइडबाट बनाउनु पनि एसिड बनाउन सकेन, जड्या थियो, त्यही भएर के बनाइदियो अल्कोहल बनाइदियो र एसिड बनाउनुको साटोमा के बनायो एसिडको चाहिँ के बनायो त सल्ट बनायो। ल गाइस मैले आज दिएको तिमीहरूलाई चाहिँ 5 वटा रिएक्सन एकदमै मजाले एक्सप्लेन गरेर पढाएको छु। आई होप तिमीले यो कहिले पनि बिर्सिने